OSR Digital, entertaining the nation. कानूनको परिधि भन्दा बाहिर रहेर एक छत्र राज गरिरहेका आफ्नो बेग्लै साम्राज्य खडा गरेर हैकम चलाइरहेका यी हुन् राजा साहेब। उनको बोली नै यहाँको कानून हो, आदेश नै अन्तिम फैसला। पैसा र पावरको आडमा सबैलाई दास बनाइरहेका, राजनीतिलाई समेत कठपुतली झैँ नचाइरहेका एक्ला बादशाह हुन् राजा साहेब। यो इलाकामा उनको इच्छा बिना न भन्सारबाट सामान भित्र नपाउँछ, न कुनै बाटो वा पुलको ठेक्का पट्टा नै सदर हुन्छ। अवैध धन्दा, ओसार पसार, फिरौती, चन्दा, काला सेता, अनेक कारोबारबाट अकुत सम्पत्तिका मालिक हुन् राजा साहेब। डर, त्रास र धम्कीका प्रणेता, मालिकहरूका पनि मालिक, शासकहरूका पनि शासक, एक्ला सम्राट हुन् राजा साहेब। मुख्तियार नाम आफैमा काफी छ, अर्थात् कुनै कामको अख्तियार पाएको प्रमुख व्यक्ति। राजा साहेबको शक्ति कार्यान्वयन गर्ने अधिकार प्राप्त कमान्डर, सम्पूर्ण संयन्त्रलाई परिचालन गर्ने, हाली मुहाली गर्ने राजा साहेबको विश्वास पात्र। मुख्तियारले बोलेपछि कसैले सवाल जवाफ गर्ने हिम्मत गर्न सक्दैन। शक्ति भनेको अदृश्य नशा हो। यी हुन् फत्ते काजी, आफूलाई राजा साहेबको दाहिने हात सम्झन्छन्। आफ्नो वजन जस्तै राजा साहेबको ठेक्का पट्टा जस्तो वजनदार काम पनि सम्हाल्छन्। हरेक मुख्तियारको अवसानपछि अब त आफ्नै पालो हो भन्दै नयाँ कोट सिलाउँछन्। तर यिनको सपनामा सधैँ कोही अरू नै ग्रहण बनेर आइदिन्छ। गगन राजा साहेबको भाइ, एक शान्त र धार्मिक प्रवृत्तिका व्यक्ति। उनको स्वभावले कहिलेकाहीँ रावणको घरमा विभीषणको जन्म भए झैँ भान हुन्छ। रानी साहेब राजा साहेबलाई देख्ने बित्तिकै थाहा हुन्छ उनी कान्छी श्रीमती हुन् भनेर, महत्वाकांक्षाको पराकाष्ठा। सत्ता, पैसा र राजनीतिको खेलमा अब एउटा नयाँ अध्याय सुरु हुनेछ। थापाकाजी, यति खतरनाक कि राजा साहेब आफैले पारी जिल्लाको जिम्मा लगाएर बाहिर पठाउनु भएको। कसले किन र के स्वार्थमा परेर उहाँलाई मुख्तियार हुने ठाउँसम्म पुर्यायो, यो समयले नै बताउला। फत्तेकाजीको एक्लो छोरो गजेडी सनका र शक्ति प्रेमी, सधैँ आफ्नै संसारमा मस्त। बापु मार देखो, गोली से, चाकू से मारो, चाकू से। गोली को भाव बढ़ गयो रे बापु। जङ्गे एउटा बौलट्ठी, आफ्नो खास पेसा पनि नभएको, अडान पनि नभएको, खर्च पुर्याउन र समय बिताउन जे पनि गर्न तयार भइदिने, जसले पनि प्रयोग गर्न सक्ने एक हतियार। एउटा यस्तो सनका जो स्वयंलाई कतिखेर के गर्छु भन्ने हेक्का हुँदैन। आफ्नो बाबुले नहिँड भनेको बाटो, नगर भनेको काम
अरुको उक्साहट र लहलहैमा गरिरहेको हक्की मानिस, सनक चढेपछि दनक दिन पछि नपर्ने एउटा अनियन्त्रित हुरी। थापाकाजीको मुख्य कमान्डर जङ्गेको नाता पर्ने नजिकको दाई, उसले भनेपछि जङ्गेले कहिले नाइ भन्न सक्दैन। भुन्टे सरकार राजा साहबको एक्लो छोरो, आफ्नो पीडा भुलाएर सधैँ पिउनुहुन्छ र एन्टरटेनमेन्ट गरिरहनुहुन्छ। पीडा के हो उहाँलाई नै थाहा होला। अनि भप्पू उहाँको मिल्ने दोस्त, बचपनदेखि मुतेको साला, कति भन्नु यो दारू नपी भनेर, यो जति पिउँछस् नि उति पेसाब बाहिर आउँछ। नोकरा तँ हौकुरा गर्छस् साला गजडी, सातवटा देखिस् मलाई। साले जेबीमा पत्थर हाडेर हिँड, सानो बिहारले उडाउँछ। तँलाई पनि राजनीतिले छोयो होइन जङ्गे? सब दरबारको देन हो सरकार, दरबारको।